अब म कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा अथवा कोरोनाको चाहिँ पीडा कतिसम्म चाहिँ हुने रहेछ भन्ने कुरा त अघि राजुले पनि चाहिँ भन्यो। वास्तवमा साँच्चै भन्नुपर्दाखेरि म आफै पनि यो कोरोनाको कारणबाट अब यहाँहरूलाई भन्नुपर्दाखेरि अघि राजुले भने जस्तै माथि ठाउँ छैन अहिले चाहिँ तिमी फर्केर जाऊ भनेर भनेको हिसाबमा मात्रै वास्तवमा चाहिँ रिकभर भएर चाहिँ आएको चाहिँ व्यक्ति भएको हुनाले म आफैले फिल गरेको कुरा जुन एउटा चाहिँ यो कोरोनाको कारणबाट मृत्यु हुने परिवारको लागि उनीहरूको बच्चाको लागि कतिसम्म पीडा हुन्छ भन्ने कुरा वास्तवमा व्यक्त गर्न चाहिँ नसक्ने चाहिँ अवस्था चाहिँ हुन्छ। र अघि वास्तवमा यो हामीहरूको जुन यो कार्यक्रम चाहिँ सञ्चालन गर्दाखेरि अघि हाम्रो मेरो भाइ यो ग्रुपको चाहिँ प्रबन्ध निर्देशकले पनि वास्तवमा चाहिँ भनिसक्नु भएको छ, अघि सुमनजीले पनि भन्नुभएको छ, त्यो चाहिँ वास्तवमा हामीले यो चाहेको पनि चाहिँ थिएनौँ। त्यो यस्तो किसिमको वास्तवमा हामी त्यो चेक हस्तान्तरण चाहिँ गर्ने क्रममा जुन एउटा चाहिँ दृश्य अथवा जुन यहाँको सिचुएसन जुन एउटा स्तब्ध चाहिँ हुने चाहिँ जुन सिचुएसन बन्यो त्यो साँच्चै हामी सबैजनाको लागि साँच्चै नै पीडादायक चाहिँ थियो। अझ यहाँहरूलाई भन्नुपर्दा म आफै एक किसिमले साँच्चै एउटा चाहिँ आइसियुमा गएर एकदम क्रिटिकल हिसाबले जुन एउटा रिकभर भएर आएको व्यक्ति र चाहिँ उसको चाहिँ परिवारको चाहिँ सदस्यहरूले कति पीडा हुँदो रहेछ भन्ने कुरा वास्तवमा अगाडिको त्यो सिचुएसनले पनि मजाले एउटा चाहिँ देखाउँछ। म चाहिँ धेरै कुराहरू चाहिँ नभनिकन हामीहरू खास गरेर यो आईएमई चाहिँ सुरु भइसकेदेखि हामीले कहिल्यै पनि एउटा चाहिँ व्यावसायिक हिसाबमा व्यवसाय मात्र चाहिँ गर्ने अथवा हामी एउटा चाहिँ प्रफिटलाई मात्र आधार चाहिँ कहिल्यै पनि हामीले चाहिँ गरेनौँ। सुरुदेखि नै हामीले सधैँ एउटा चाहिँ मतलब आम पब्लिकको आम जनमानसको र एउटा चाहिँ साँच्चै एउटा चाहिँ भन्नुपर्दाखेरि जुन एउटा असजिलो परेको चाहिँ व्यक्तिहरूको सधैँ साथमा रहेर हामी चाहिँ वास्तवमा चाहिँ काम गर्ने गऱ्यौँ। चाहे बाढी पीडितको चाहिँ कुरा गरौँ, चाहे भूकम्पको कुरा गरौँ, चाहे अहिले कोभिडको कुरा गरौँ, चाहे कुनै पनि यस्ता चाहिँ भन्दाले परिस्थितिहरू जुन एउटा चाहिँ अनायासै चाहिँ भन्नाले यो अन्दाज नगरेको चाहिँ सिचुएसन आउँछ, वास्तवमा त्यस्तो चाहिँ उसमा हामी सधैँ नै लागिरह्यौँ। र त्यसैको फलस्वरूप पनि वास्तवमा यो आजको प्रोग्राम पनि हो भन्ने कुरा चाहिँ मैले चाहिँ राख्न चाहन्छु। सबैको सबैभन्दा राम्रो ratopati.com